हाङसाम थेवा इष्टदेवी युमासाम र हेङमाङ सबैको प्रतिमूर्तिको रूपमा पुज्ने गरिन्छ। किराँत धर्मअनुसार सत्यहाङमा उनै सृष्टिकर्ता दैविक ज्ञान प्राप्त महागुरु फाल्गुनन्द हुन् भन्ने मान्यता र विश्वास किराँत धर्मावलम्बीहरूमा अझ बढेको देखिन्छ। महागुरु फाल्गुनन्दको प्रथम कार्य नै समाज सुधार थियो, तर त्यसबेला निरङ्कुश तथा क्रूर राणा शासन व्यवस्थाको जल्दो बल्दो अवस्थामा भेटघाट, बैठक, सम्मेलन, पढ्न लेख्न र अन्य विषयमा आवत जावत गर्न, कुराकानी गर्न समेत यहाँका आदिवासी किराँत जातिहरूलाई बन्देज लगाइएको थियो। विविध समस्याहरूका बावजुद पनि भाषा, लिपि, असल समाज, धर्म, संस्कृति, संस्कारको उत्थानका लागि नीति निर्माणको आवश्यकता महसुस गरी विक्रम सम्वत 1988 साल वैशाख 24 गते हाल पान्थर जिल्ला चोकमागु गाविस वडा नम्बर 3 तिउली चाङ्गु साबेनुहाङ तुम्म्याहाङ यक्मा किराँत 17 थुम 10 लिम्बुका गण्यमान्यहरूलाई भेला गराई तपस्वी महागुरु फाल्गुनन्दको नेतृत्वमा शेरबहादुर लावतीको अध्यक्षतामा बसेको बैठकले 10 बुधे सत्य धर्म मुचुल्का पारित गर्यो। सोही 10 बुधे सत्य धर्म नै समाज सुधारका प्रमुख बुधाहरू बनेका छन्। त्यसै गरी उहाँ धर्म प्रचार प्रसारको क्रममा बाहिर निस्कँदा मानव बस्तीमा नबसी गुफातिर बस्ने गर्नुहुन्थ्यो। आफ्नो जीवनकालमा भाषाप्रतिको अभिरुचि, समाजप्रतिको सुधार, माङहिम निर्माणको अभियानका क्रममा उहाँले विक्रम सम्वत 1986 सालमा चारखोला चुक्ची नाम्बा इलाममा पहिलो माङहिम निर्माण गर्नुभएको थियो। त्यस्तै विक्रम सम्वत 1988 सालमा चोकमागु माङहिम पान्थर, त्यसै गरी विक्रम सम्वत 1992 सालमा याङरूप काबेली माङहिम ताप्लेजुङ, विक्रम सम्वत 1995 सालमा सिलौटी माङहिम पान्थर, विक्रम सम्वत 1997 सालमा चिलिङसे माङहिम आठराई तेह्रथुम, विक्रम सम्वत 1998 सालमा हिमालफेदी घुङसा भन्ज्याङ कुम्भकर्ण र विक्रम सम्वत 1999 सालमा जितपुर चारखोला माङहिम इलाम गरी धेरै ठाउँमा माङहिमहरू स्थापना गर्नुभएको थियो। सृष्टिका चर अचरका तीन मुख्य कर्म जन्म, विवाह र मृत्यु हुन्छ। ती तीन कर्मको बेग्ला बेग्लै कर्मकाण्ड हुन्छन्। च्याब्रुङ हाम्रो जातीय बाजा हो, यो पनि शुभ कार्यमा मात्र बजाउनुपर्छ। शुद्धैमा कहिल्यै बजाउनु हुँदैन। अनि मासु मंस मध्यपान धुम्रपान लगाई पिण्ड दिँदा शुद्ध हुँदैन। यस्ता नराम्रा चलन तुरुन्त हटाउनुपर्छ। सधैँ सत्य बोल्नु, सत्य एक्लो हुन्छ, अन्त्यमा सत्यको सधैँ जित हुन्छ। एउटा झुटा कुरालाई सत्य बनाउनु पर्दा सयौँ सत्यलाई झुटा बनाउनु पर्छ। जसले सत्य र न्याय छोड्छ उसले यस लोक र परलोकमा कहीँ सुख शान्ति पाउँदैन। काटेर मात्र हिंसा हुँदैन, मान्छेको मन दुखाउनु झन् ठुलो हिंसा हो। त्यसैले कसैलाई हिंसा नगर्नु, दुखीलाई खुवाउनु पियाउनु दान गर्नु, आफैले गरेको दान मात्र पछि पाइन्छ। जीवनको लामो आध्यात्मिक साधनासँगै महागुरु फाल्गुनन्द अन्तिम प्राणलाई फक्ताङलुङमा पुगी त्याग्ने अठोटका साथ विक्रम सम्वत 2005 चैत्र महिनातिर आफ्नो जन्मभूमि चुक्ची नाम्बा धामबाट चेलाहरूसँग बिदा मागी जाँदै गर्दा चेलाभुलाहरूले अल्मल्याएकाले पान्थर रविदेखि माथि हिँडेको बेला महागुरुलाई बाटोमै अन्तिम विरामले भेटेपछि चेलाभुलाहरूले बोकी सिलौटी धाम पुर्याउन लाग्दा महागुरुले आफूलाई बिसाउन लगाई भन्नुभएछ, गाउँलेहरूलाई बोलाऊ, अब म जाँदैछु, मेरो शरीर सिलौटी धाम पुर्याइदिनु, फेरि म अर्को जन्ममा आउनेछु भनी अन्तिम भविष्यवाणी गर्दै अचानक ओमकारको ध्वनि तीन पटक निकाली विक्रम सम्वत 2005 चैत्र 22 गते सोमबारका दिन मध्याह्नतिर जीवनको 63 वर्ष पुरा गरी सिलौटी धामभन्दा तल रहेको हाङयक भन्ने गाउँमा उनै तागेरा निमुवा भुमाङ अथवा परम प्रधान सृष्टिकर्ताको अनुग्रह कृपावश दैविक ज्ञान प्राप्त महागुरु फाल्गुनन्द परम धाम हुनुभयो। यो मूर्तिको 200 मिटर पर एउटा घरमा किराँतीहरूले वार्षिक रूपमा गर्ने उधौली पूजा भइरहेको हामीले बुझी त्यहाँ पुग्यौँ। यो पूजा भव्यताका साथ भइरहेको थियो।
यसै बेला महागुरुका बारेमा घरमुलीले यसो भन्नुभयो। हजुर, महागुरु फाल्गुनन्द त अब एउटा मानवको रूपमा जन्मिनु भयो, तर उहाँ आफसे आफ एउटा ईश्वर हुनुहुन्थ्यो होइन। अब उहाँको बारेमा जानेको छु भनेर व्याख्या गरेर त यहाँ साध्य छैन, तर जे भए पनि उहाँ चाहिँ एउटा ईश्वर नै हुनुहुन्छ। उँधौली बोली चाहिँ ठुलो सेवा गर्नु पऱ्यो भने 108 बाल्नु पऱ्यो, नभए तिनवटा क्लासले हुन्छ। अब हामी यहाँबाट उकालो महागुरुको मूर्ति भएको उत्तर रवि हुँदै पान्थर जाने बाटोतिर अघि बढ्यौँ। केही माथि पुग्दा इलाम र झापाको सिमानामा पर्ने बेलडाँगी शरणार्थी शिविरमा पुग्यौँ। यहाँ भुटान सरकारद्वारा विस्थापितहरूको बस्ती छ। यो बस्तीमा गाँस, बाँस र कपासको व्यवस्था एकदम न्यून रहेको हामीले देख्यौँ। यहाँ अहिले केही खानेकुरा वितरण भइरहेको रहेछ। यहाँ खाद्य गोदाम रहेछ। खाना पकाउनका लागि सौर्य ऊर्जाको प्रयोग भइरहेको रहेछ। दुःख लाग्दो कुरा, संयुक्त राष्ट्र सङ्घले वितरण गरेको खाद्य पदार्थ र लत्ता कपडाले यहाँको दैनिकी जीविकोपार्जन नहुने बताउँछिन् भुटान गेलेफुबाट आएकी हर्कमाया राई। अब समस्या त भइहाल्छ नि, दिएकोलाई मात्रै पुग्दैन होइन, अब आफूले पनि त अलिअलि नगरी त हुँदैन, सस्ताले दिएकोले मात्रै पुग्दैन। भुटानबाट आएका नेपाली वासीहरूको पनि किराँत धर्मप्रति आस्था रहेको बुझिन्छ। आत्मानन्द गुरु भनेको अब किराँत धर्म होइन, एउटा धर्म विषयको चाहिँ गुरु हुनुहुन्छ। शिक्षाका लागि केही अस्थायी कक्षा कोठाको व्यवस्था छ भने अधिकांश कक्षाहरू भुइँमा बसेर पढ्नुपर्ने बाध्यता छ। यहाँका एकजना छात्रा किराँत धर्मको बारेमा यसो भन्नुहुन्छ। मेरो नाम सुरेश राई हो, म चाहिँ यहीँ जन्मेको, तर आमा बाबाहरू चाहिँ भुटानबाट आएको भन्नुहुन्छ। यहाँको बसाइ राम्रो भन्दा पनि ठिकठिकै हो, अब शरणार्थी हो, आत्मानन्द लिङ्ग मलाई लाग्छ सम्भवतः किराँत धर्मकै हुनुपर्छ। अब हामी किराँतीहरूको प्रमुख धार्मिक स्थल माङ्सेबुङतर्फ लाग्यौँ। रतुवा खोला तरेपछि सिङफेरे आइपुग्यौँ। एकैछिनको थकानपछि माङहिम जाने क्रममा पुनः रतुवा खोला तरेपछि बाक्सिङ चोक आउँछ। यहाँबाट कैयौँ पटक रतुवा खोलाको तराईपछि घरती दोभान हुँदै किराँतीहरूको प्रमुख धार्मिक स्थल माङ्सेबुङ हाम्रो गन्तव्यमा पुग्यौँ। हामी अहिले प्रमुख मन्दिरको मुख्यद्वारमा पुगेका छौँ। छेवैमा प्रवेशको लागि व्यक्तिगत परिचय पत्र, सवारी परिचय पत्र, धुम्रपान, मद्यपान, हात हतियार र पारदर्शी पोसाक आदि निषेधित गरिएको सूचना पार्टी छ। यहाँबाट मन्दिर वरिपरि बनाइएको चक्रपथ साथै किराँत धर्मावलम्बीहरूको घना बस्ती रहेको छ। त्यसपछि हामी मुख्य मन्दिरतिर लाग्यौँ। यहाँ सम्पूर्ण किराँत धर्मावलम्बीहरूको प्रमुख मन्दिरमा पुग्यौँ। यस मन्दिरका उच्च पदाधिकारी किराँत हाङसाम मुजोतलुङ माङहिम समितिका अध्यक्ष केयर सिंह योङहाङले हामीलाई मुख्य माङहिम र यहाँको व्यवस्थापनको बारेमा यसो भन्नुभयो। 2034 सालदेखि अध्यक्षता ग्रहण गरि बसेका छु र यो 2049 सालमा यही जुन यो माङहिम निर्माण भएको थियो, गुरुआमाको नेतृत्वमा यो सञ्चालन भइरहेको छ। हाम्रो दुईवटा पर्वहरू हामीले उधौली र उभौली भन्छन्, जसरी मङ्सिर 18 गते र माघ 5 गते उभौलीका पर्वहरू हामी मान्दै आएको छौँ। र मङ्सिर 18 गते हाम्रो गुरुजीको जन्म मनाउने गर्छौँ, त्यसलाई उधौली सेवा भनेर पनि भनिन्छ र नेवाङ्गी पूजा भनेर पनि भनिन्छ। यो पर्वको अवसरमा गुरुजीले धार्मिक दर्शनहरू, धार्मिक उपदेशहरू, ज्ञान गुणहरू भक्तजनहरूले दिने क्रम रहेको छ। आफ्ना माथा समितिका जुन गठन गरिएर राखिएको छ, जस्तै नालीफुङमा सेवा साबा, सुनगे थक्सुबा, नालीफुङमा मा पाञ्जुम्बु, यसरी नै 4-5 जुन माथा समितिहरू गठन गरेर यो संस्था सञ्चालन भइराखेको छ। मुख्य मन्दिरका पुजारी मन्दिरको पूजापाठका बारेमा यसो भन्नुहुन्छ। म तोपाङ लिङ्गदेन हुँ, 57 सालदेखि यहाँ
नियुक्ति भएर बसेको हुँ। बिहान मेरो 3 बजी उठ्छौँ, उठेर यहाँ लिपपोत गर्छौँ, साफसफाइ अरू केटाहरूलाई गर्नु लाइन्छ, यसो मल्नु दियो क्लास, त्यहाँदेखि 5, 6, 7सम्ममा हामीहरू सक्छौँ। किराँत साम्यो नाली फुङ्वा पाञ्जुम्बोका अध्यक्षले तन्नेरी दस्ताले धर्म र दर्शनलाई विस्तार गर्ने बारेमा यसो भन्नुहुन्छ। मेरो नाम वनएम विक्रम फाग हो, म किराँत साम्यो नाली फुङ्वा पाञ्जुम्बो भन्ने यो हाम्रो धार्मिक सङ्गठन तन्देरी दस्ताको एउटा धार्मिक सङ्गठन हो। किराँत धर्म दर्शनका गुरु गुरुआमाहरूको सन्देशलाई, उहाँहरूको विचारहरूलाई, उहाँहरूको चिन्तनहरूलाई अग्रगामी भूमिका निभाउनको लागि यो नाली फुवाले एउटा मिसनको रूपमा आफ्नो कार्यक्रमलाई अगाडि लगिरहेको छ।